आज चाहिँ हामी उदीपको नयाँ घर हेर्छौँ कस्तो बन्दैछ भनेर आजको भिडियोमा. वाह, उदीपको घर हामीले लगभग हेरिसक्यौँ. अहिले चाहिँ एकदमै रमाइलो दृश्य देखिन्छ यहाँ उदीपको घरबाट. यो पारि चाहिँ दिक्तेल, त्यो पर हाम्रो खानी डाँडा एयरपोर्ट हो. यहाँ उसको मकै बारीहरू देख्न सक्छौँ. धान समार आएर मकैको घोगा लागिसकेछ र यहाँ अगाडि हाम्रो देख्न सक्छौँ यो घरको मालिक हाम्रो उदीप भाइ. एकदम ह्यान्डसम भाइको घर पनि एकदमै राम्रो घर बनेको छ यसपालि. यो घर चाहिँ हाम्रो वातावरण सौँदिलो घर, वातावरण मैत्री घर बनेको छ. यो चिसो चिसो समयमा न्यानो गराउने अनि धेरै गर्मीमा एकदमै शीतल गराउने खालको घर हो. यो बनाउनलाई धेरै खर्च पनि लाग्दैन, एकदमै सस्तोमै यस्तो अर्ग्यानिक घर बनाएर बस्नु एकदमै रमाइलो हुन्छ हाम्रो पहाडी भेगमा. र उदीपलाई धेरै धेरै बधाई छ. फाइनल्ली अब लगभग उसको घर कम्प्लिट भइसकेको छ. अब त्यही हो, केटोले एउटा बुहारी चाहिँ हेर्दैछु भन्दैछ. अब बुहारी लिएर आउँछ होला छिटै. अब यो हिउँदामा चाहिँ बिहे खुवाउँछु दाजु भन्दै थियो मलाई. हेरौँ के गर्छ हाम्रो भाइले. घरको अगाडिपट्टि चाहिँ गार्डन बन्दैछ, राम्रो राम्रो फुलहरू रोपेको छ भाइले. यो घर, यो माथिल्लोपट्टि पनि विभिन्न बिरुवाहरू, गुराँसहरू, गुलाबको फुलहरू रोपेको छ भाइले. अनि घर पनि माटोले लिपेको, गोबर र माटो मिक्स गरेर लिपेको छ. यो एकदमै राम्रो, यसलाई कलर गर्नु नि पर्दैन, यत्तिकै राम्रो देखिरहेको छ यो घर. यहाँ चाहिँ हाम्रो सुजन भाइको मुटुको टुक्राहरू के गर्दैछन्? क पढ्न आउँछ? ल पढ त, के आउँछ ल? लु त डट, लु हेरौँ त कस्तो लेख्दो रहेछ. क हो खचे, खै त Yeah. Okay.
तपाईँहरूलाई उदीप भाइको घर कस्तो लाग्यो? पक्कै पनि प्रतिक्रिया दिनुहुनेछ होला भन्दै आजको लागि चाहिँ मेरो भिडियो यहीँ अन्त्य गर्दछु। र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। हस्त, धन्यवाद।